Hi, my dear. Hey, Boisa. Hey, very dumb, Cousin. अनि अलि पछाडिबाट क्रिसमस क्यामेराम्यानजी अनि त्यसपछि आज चाहिँ हामी चाहिँ दमौलीमा छौँ दमौलीबाट अब हामी मनाङ जाँदैछौँ मानुङ जाँदैछौँ है अनि यहाँबाट गाडी लाग्छ लाग्दैन के हुन्छ तपाईँलाई म भन्ने नै छु आउनु मसँग जाँदै सँगै पछाडि म पछाडि बस्छु म अगाडि बस्ने त्यो भाइले मलाई धन्न आज फसाएन छ त्यो भाइले मलाई जाँदा मात्रै आज तिन हजार भनेर धन्न फसाएन म थाहा छ तपाईँलाई म हिँडिसकेँ नि कतिमा भन्नु न 25 ल हामी त गाई जान लागेको है घरबेटी आमाले कराएछ हामी हिँड्यौँ अगाडिबाट खिच्नुपर्छ अझै पनि ट्याक्सी महँगो भएन कसको दाइ फाइनली हामी जान लाग्यौँ छोरी यता छिन् है म यता छु अब हामी जान लाग्यौँ गाई है अँध्यारो अँध्यारो आयो यहाँनिर अब चाहिँ बाहिरको सिन देखाम है माइसा पनि यहाँ छिन् फाङ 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 गर्दै सबै जुस खाँदै पैसा म दिन्छु कति दिऊँ
बन्द सय देऊ न अहिले हामी चाहिँ लड्दै पढ्दै भनेर भन्न चाहिँ मिलेन अंकल ल हामी लड्दै पढ्दै आइपुग्यौँ अनि त्यसपछि भनेर भन्न मिल्दैन अघि भन्छ कि अनि अलिकति त हिँड्नु पर्दो रहेछ यहाँबाट अझै बुट लाएर आए त हिल भएको कस्तो हुन्थ्यो हुन्थ्यो ऊ दिदी म लडेँ आया ए मर्नु भयो अझै कता हो माथि ल हामी यहाँबाट जाने गाइस आया गाह्रो पऱ्यो मुनाको त सुरुवालै खुत्को रे हिँड्दा हिँड्दा यस्तो होइन अब यति साह्रो त उकालो त हाम्रो गाउँमा पनि हिँडेको छैन क्या दिदी म त आया आया भन्नु भन्दा मनलाई आया कसो मनलाई भगवान् बचाउ फोटो खिच्दैन मुना हेर त मेरो छोरीको हरकत यस्तो देखाउँछिन् हामी फाइनली मानुङको माथि आइपुग्यौँ गाइस है ए छोरी पनि एकदम खुसी छिन् लड्यो भने धन्नै लडेन भाइ म भनेर भन्न मिलेन गाइस कस्तो राम्री भएको हो म ननुहाएर होला तिन दिनदेखि सायद यति राम्री गई छैन नि म छु आफैले आफैले राम्रो बाई म आउँछ है बाई हो हामी बस्ने अमृतको मेरो आन्टी चिनेको आन्टी हुनुहुन्छ यहीँ बस्ने र यहीँ लिएर आएको छ अगाडि गएर खिच्दै न त भाइ हामी अब यहीँ बस्छौँ यहाँ बस्छ आउनु होला कति राम्रो पपी नै राम्रो छ मेरो छोरी हेर न मेरो छोरी खिच्दै पपी पपीले पपी फोर्छ नि त माइस मेरो छोरी चाहिँ पपी पपी भनेर हुनुकै भयो आउने बित्तिकै नगर न बाबु ल भयो उसलाई फेरि माया लाग्छ नि कालीको याद आइरह होला उसलाई अब छोडिदेऊ गर्नुहुन्न ऊ दादाले पिटिसिन्छ माइसा हुन्न ल फाइनली आइपुग्यो के छ अब यहाँ सोध्नु पर्छ है बाबा यहाँ त आउने बित्तिकै त के हो यहाँ त तोम्बाको भाँडा पनि छ त स्वागत हुन्छ यहाँ आउने बित्तिकै तोम्बा हुक्का आमा पप्पीले फेरि रुम कता हो त दिदी मैले अघि फोन गरेको थिएँ नि दाइलाई फोन गरिसकिरहेको फोन जानु त जाऊँ लैन माइसा ऊ रुममा ल रुम हेर्न आउनुहोस् है यहाँको रुमहरू यहाँ टेन्टहरू पनि पाउँदो रहेछ है यस्तो रुम पनि हेर वाउ ब्युटिफुल कस्तो राम्रो वाउ सानो नानीको त प्राइस लाग्दैन होला नि भाइ कुरा गर्नुपर्ने ब्युटिफुल रुम वाउ सो तर टिनले छाएको हुने रहेछ माथि जाडो हुन्छ राति त यत्रो यत्रो ब्ल्याङ्केट छ त्यही भएर ठुल्ठुलो ब्ल्याङ्केट छ फाइनली हामी आइपुग्यौँ गाइज यो र माइसालाई पनि मन पऱ्यो रे ल फाइनली आइपुग्यौँ आइपुगेपछिको यहाँको तमासा रमिता के गर्छौँ हामीले रमाइलो त्यो भने हेर्न पर्छ है तपाईँहरू आई सब्सक्राइब हजुर आई सब्सक्राइब भन न ल गाइस फाइनली नाइट भ्युज देखाउँछु म तपाईँलाई होइन नाइट भ्युज चाहिँ कहाँबाट भन्दाखेरि मानुङकोटबाट देखाउँछु है कस्तो देख्दो रहेछ त अघि भित्र त आउने बित्तिकै दिउँसै देखाएँ अब नाइट भ्युज चाहिँ आउनु जाऊँ है त मेगा सँगसँगै घुम्न यहाँ हेर्नुहोस् मानुङकोट अबोभ द क्लाउड कति रहेछ त भन्दा 1080 meters भने कति हाइटमा आफै गेस गर्नु र आउनु मसँग दौडिँदै घाम अँध्यारोमा लड्न सकिन्छ साह्रै घाम नदौडि न घाम बज्यो दौडाउनु चाहिँ भन्यो तर नदौडि अलिक घुर्र परेर तलतिर झऱ्यो भने फेरि मलबाट लाइट देखाउँदैछु दिदी
निर्मलबाट लाइट देखाउँदैछ ल लाइट देखाएर पुरा अमृत भाइले मलाई खिच्नलाई सहयोग गर्दैछ माथि जान गाइस माथि माथि जान ल गाउडी म अमृत भ्याउँछु क्यामेरा म भ्याउँछु नि तिमी चाहिँ हैन सरकार बढिन दिदी दिदी दमौली बजार सबै दमौली त होइन होला नि त दमौली बजार सबै दमौली बजार हो यो सानो देखियो दमौली बजार सबै दमौली बजार हो त यो ओ माई गॉड ए यो बाटो पनि हिडेर आउँथे हैन यो पहिला अहिले नि हिँच्छन् हिँच्छन् गाइस यो त दमौली बजार एकदम दमौली बजार ओ यही बाटो देखायो नि त हामीले भरङ भरङ भएको अहिले नि हिँड्छ मान्छेहरू तलसम्म जान्छ नि तर डेन्जर छ हो डर लाग्ने डर लाग्दैन आफू गुना हो दिदी तलसम्म पुग्छ उ ए अँ त यही बाटो हो हामीले भरङ भरङ भने यहाँ राति भएर देखेन यस्तो राम्रो सिन है रोड हाइवेजहरू देख्दो रहेछ जुन हेर्नु न जुन सिनारीबाट घुमेर आउँदा दिदी बहिनी त मुख जोडाएर सुतेछ नि यसरी चिकन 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 राइस आयो गाइस राइस आयो चिकन राइस होइन प्लेन राइस प्लेन राइस नो चिकन राइस अलवेज नो चिकन ओन्ली प्लेन राइस गाइस ए अमृत भाइ तिमीले चिकन राइस आउँछ भनेर किन झुट बोल्यौ भाइ त्यही भन्थे चिकन छ चिकन आउँछ भन्थ्यो चिकन ल भाइ खोइ चिकन खोइ चिकन तन्दुरी चिकन भाइ चिकन खोइ चिकन ओके मोमो खुवाइदिन्छु भने थ्याङ्क यू भाइ आउँछ अहिले छोरी रेडी टु इट राइस माइसा बेबी खाने कि नखाने माम छोरी राइस खाने अब है गाइस राइस खाने राइस अब बाहिर हिउँ पर्या छ अरे यो होइन बादल देखिन्छ बादल हो कि हिउँ के पर्या छ अरे मुना खिच्न जान्छ आमा छोरी यहाँ बस्छ मैले आमा पनि हेर होला यस्तो रातभरि गुन्द्रीमा सुतेको जिउ दुखेछ बिहान बिहान जुन लायो नि त यही सुतेर पनि बल्ल उठ्यौँ छोरी छोरी पनि सुत्नु पर्ने त्यसैले है ल मम्मी पनि सुत्नु पर्ने गाइस सनराइज भएको हेर्नु त त्यसैले है ल अब बिहान बिहानै उता के हेर्नु र है म गएँ बाई बाई त्यही पनि खासै चिसो त छैन त्यही पनि बादल हेर्नु त दिदी अब सनराइज खिच्ने हो मान्छेहरू कति धेरै अन्नपूर्ण बादलमा दिदी एकचोटि डाइभ हान्दै जाने हो गाइज कस्तो छ त सिनेरियोहरू हेर्दै गर्नु है सर परेर ल हेरौँ हेरौँ केही देखिँदैन हिजो सुन्नु त यता यता हिजो बेलुका घर देख्नु भएको थियो नि तिनीहरू रोडहरू केही देखिँदैन हेर त ओ माई गॉड कस्तो है
सेतो पानी जस्तो देखाइसो कि बादल अर्को के बादल हुसु हुसु बादल होइन बादल त माथि छ त घरहरू खोइ त यही जस्तो लाग्ने होइन यो जुन निस्के हारे मिलिहाल्छ त भाइ रेडी सेडी भन्नुपर्छ त अनि गाई जब तपाईँलाई म यहाँ यस्तो दामी तपाईँलाई चाहिँ आइस जस्तो पनि लाग्छ बादल जस्तो पनि लाग्छ होइन तर हिजो बेलुका चाहिँ तपाईँहरूले पुरै बजार देख्नु भएको थियो नि आज चाहिँ त्यो बजार चाहिँ पुरै बादलले ड्याम्मै बजारमाथि बादल छ जामै त हेर्न कस्तो छ होला आउनु त ल हेर्नु बजारमाथि बादल अलिकति यता आउँ त आउँदै ल देखाइदेऊ त सरेर र बजारमाथि बादल यसरी हिजो बेलुका बजार देखेको हो है यो मानुङ हो है यो चाहिँ मानुङ डाँडा मानुङ कोट मानुङ डाँडा छ स्थलबाट जाने यहाँ भरेङबाट जाने पनि रहेछ सो बुनालाई कस्तो लाग्यो त आऊ बाबु नि राम्रो लाग्यो कस्तो लाग्यो सबैलाई खुस्किँदै तपाईँको त चप्पल लाउनु नि भयो होला ठिक कस्तो लाग्यो जस्तै होला मानुकोट कस्तो लाग्यो दिदी मानुकोट कडा लाग्यो नि भाइ डेन्जर रमाइलो लाग्यो खाने पनि एकदमै मिठो है खाने सरी खानेकुरा पनि एकदमै मिठो प्लस अनि त्यसपछि बस्न पनि अलिक ढिला भएर हो नभए ठिक छ बस्न भने त्यस्तो छैन एकदमै राम्रो सबै कुरा एकदमै मन पर्यो गाई कस्तो लाग्यो त मलाई गाइज है यहाँनिर चाहिँ मैले अघि भनेको थिएँ नि तपाईँलाई सररर बादल सनराइज सबै देखिन्छ भनेर है अब चाहिँ यहाँनिर देखि नै रहेछ अलिअलि देख्नु पनि भयो होला अब चाहिँ अमृत त्यो सररर पनि यतादेखि देखाइदेऊ त हिमाल पनि देखाइदेऊ सबै देखाइदेऊ ल सररर तलैबाट गर न तिमी माथि किन पुरा भन्नु ल ल ल अब भाइले जस्तो भ्याए त्यस्तो खिच्यो नि त अनि त्यसैले अब माथि जाऊँ माथि माथिबाट हेरौँ आऊ लगाइ सरर हेर्नु है त स्वर्ग स्वर्ग मलाई भ्यू टा मैले चाहिँ अब भ्यू टावरबाट भ्यू देखाउँछ आउनु है हजुर मान्छेको थुतु नौ खिच कि भ्यू खिच खिचेर ल ल हुन्छ भ्यू टावरबाट हेर्नु है अनि यता सरर देखाइदेऊ त यता यताबाट सर यता तल मान्छेहरू हेरी हिँडेर आउने बाटो है गाइस यो सनराइज वहाँबाट हुँदैछ ओके ल अहिलेको लागि भाइ गाइस फेरि आउँछ ए हामी भ्यू हेरेर आयौँ तिमी नहेर्ने तिमीलाई चाहिँ पप्पी भयो हुन्छ छोरी भ्यू हेरेर आइसक्यो मम्मा तिमी नहेर्ने उसलाई चाहिँ पप्पी भयो हुन्छ नगर न बिचरा पप्पीलाई माइसा छोडिदेऊ मम्मीसँग छोडिदेऊ उसको मम्मीसँग पप्पी आई लभ यु पप्पी बस भन न पप्पी बस भन माइसा पप्पी बस भन छोरी बाई भनेको कि बस भन न
बस भन पपी बस पपी भन अलि बसेर गर न यार यसरी हेर्न हुन्छ कस्तो नबुझ्ने मान्छे हाम्रो जाने तर्खर हुँदैछ होइन किरिम लाएर जस्तै भयो क्या अमृत म त अलिअलि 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 यात्रा मानुङकोटको कस्तो भयो बताइदिनुहोस् कता छ सेतै यात्रा मानुङकोटको बगाल भयो है ल अब छोरीले दुःख दिइरहेको छिन् गाइस यहाँबाट निस्किम बिल सिल पे गरौँ कति भयो मानुङकोटको यात्रा बगाल भयो अनि त्यसपछि एकदमै खुसी भयौँ आमा छोरी क्रिम लगाइदिए हो बहिनी लगाइदिउँले के चाहियो क्या छोरी ए ड्राइभर चेन्ज गरे नाइ एक्चुअली ड्राइभरले लेखिस गर्दम है कि जाइन मैले बन्द गरेको ल अब चाहिँ जाउँ गाइस कति भयो के भयो पैसा खटक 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 तिर हजुर अब मम्मी बिल तिर्छु नि त पैसा कस्तो भयो त यात्रा मेरो यात्रा राम्रो भयो मैले नि यस्तो थोरै भिडियो बनाएको छु अनि यात्रा भन्नु कस्तो भयो सिनेरीहरू कत्रो पहिला आएको थियो कि नै भाइ म पहिला दुईचोटि आएको थिएँ हो दुईचोटि अनि फेरि यसपालि पनि आयो तिनचोटि भइगयो होइन भनेपछि यात्रा राम्रो भयो यात्रा राम्रो भयो जिन्दगी कस्तो चलिरहेको छ सँगसँग सङ्घर्ष एकदम राम्रो चलिरहेको छ राम्रो खाने हिँड्ने त्यो काम गर्ने हिँड्ने त्यही त बाई बाई अनि त्यसपछि थ्याङ्क यू फर गुड फुड है अनि गुड हस्पिटालिटी है नानीले नै आउने बित्तिकै एकदमै ऊ गरेको थियो है तातो चिसो एकदमै दिदी ब्ल्याङ्केटले चिसो हुन्छ यस्तो यस्तो भन्दै थ्याङ्क यू फर एभ्रिथिङ है अनि तपाईँको रेस्टुरेन्टको नाम भन्नु अम्ब्रेला रेस्टुरेन्टमा सबैजना है अम्ब्रेलामा आउनु होला अनि एकदमै हस्पिटालिटी अझै बच्चासँग एकदमै राम्रो व्यवस्था छ है सो त्यही भन्दै बाई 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 फाइनली चाहिँ मानुङकोटबाट हामी तल झरिसक्यौँ होइन अब जाने बेला भयो गाइस है छोरी अगाडि छिन् यहाँ मुना दिदीले ओह्राल्दै छिन् तलतिर कान्ला कान्ला हुँदै ए सो म चाहिँ आफै ओर्लिँदैछु आफैलाई धौ पर्ने कताबाट ओर्लिने हो है बाई सानु मिस यु यहाँ अनि सर यस्तो माथिबाटै देख्छ भ्युज त यहाँबाट पनि देखेछ अलिअलि अहिले त घरहरू देखेँ हेर्नु अघि केही थिएन यहाँ त मुनि मुनि नै हुसुला हाई हुसु अघिसम्म थिएन आकाशबाट पुरै खस्यो कि हुसु पनि मम्मी छोरी इज हियर मायु मिस सेन्टा ए गाडीभित्र घुस्लिन है मेरो बहिनी समात्नु न दाइ तपाईँ नखिच्नु म हिँड्दैछु मेरो बहिनी लडिन् भने समात्नु छिटो गाइस आउनु तपाईँलाई म देखाउँछु कुहिरो लाग्दैछ ए केही देख्नुहुन्छ मलाई अलिक टाढा जानु पऱ्यो झन् नजिक गयो झन् कुहिरो हराउँदै जान्छ हामीले देख्दैनौँ नि त समात्न सक्दैन एकछिन रोकेर खिच न खालि स्काई भन्छ अब हेर तिमीले कुकुर पप्पी समातेर हेर त तिम्रो हामीले भ्यू हेरेर आइसक्यौँ वी आर रेडी फर ब्रेकफास्ट अब ब्रेकफास्ट खाने त्यसपछि ओह्रालो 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 भिजिट गर्दै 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 घरसम्म पुग्ने काठमाडौँसम्म पुग्ने अनि आज लाइक अब जति तल गयो अघि हामी हिँडेर आयौँ माथि उबाट रेस्टुरेन्टबाट जति तल गयो त्यति कुहिरो जति तल गयो त्यति कुहिरो रहेछ क्या यहाँ चाहिँ सो त्यसैले अब चाहिँ तिमी चाहिँ सकिसकेपछि क्यामेरा निकाल्छौ अनि त्यसपछि अब त्यसैले अब जाँदैछौँ कुहिरोको बाटो छोड्दै दामी देख्यो दिदी